यो चाहिँ ठाउँ यस्तो छ, पछाडि यस्तो ग्रिनी, तर यहाँनिर यो अब यो चाहिँ एउटा बस्ने ठाउँ भएर यहाँनिर यस्तो फोहोर फालेर अलिकति अलि यस्तो सुन्दर ठाउँलाई अलि नराम्रो बनाइदिएको छ है। अब हाम्रो बानी नै त्यस्तो भन्ने कि ठाउँ चाहिँ यो किसिमको छ, आनन्दको एकदम एकदम रिफ्रेस हुने ठाउँ छ। मलाई चाहिँ मेरो चाहिँ वान अफ फेभरेट प्लेस हो यो। अनि आज चाहिँ यो बर्ड वाचिङमा धेरैजनाको सहभागी पनि छ, तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ बाटो छ, गाडी पनि आउँछ, गाडीबाट बाइकबाट आउनु नि मिल्छ। काठमाडौँबाट नजिकैको ठाउँ हो यो। यो चाहिँ दक्षिणकाली जाने बाटो हो। पहिला अलिक बिग्रेको थियो भने अहिले चाहिँ अलिक पिच भएर सफा भइरहेको रहेछ। म चाहिँ यो ठ्याक्कै यो हुसु लागेको ठाउँ ठ्याक्कै टप डाँडोमा पुग्ने हो आज। यो तल बागमतीको खोला हो, यो चाहिँ बागमती खोला पारिमती हो। अनि त्यसै गरी हाम्रो चाहिँ यो दक्षिणकाली आउँदाखेरि चाहिँ एकदम बाटोको समस्या पर्थ्यो भने बाटो अहिले यस्तो राम्रो बनाएको छ, एकदम आनन्दले आउन सक्नुहुन्छ। जाम पनि छैन, अब पानी नपर्दा धुलो चाहिँ उड्ला कि सायद, तर एकदम आनन्द आज चाहिँ अलिकति रेनी टाइपको डे छ, यति बेला पानी त परेको छैन, तर जताततै बगहरू देखिन्छ। वातावरण अलिकति इन्ट्रेस्टिङ नै छ अहिले अहिलेसम्मलाई चाहिँ। हामीले चाहिँ बर्ड वाचिङ लोक यो हात्तीबनको प्रोग्राम राख्दाखेरि चाहिँ नि मिटिङ प्लेस भनेर डल्लो खर्किङ भनेर चाहिँ भन्ने गरेका छौँ। त्यो ठाउँ चाहिँ एक्ज्याक्ट यो हो, यो एउटा ओह्रालो छ, ओह्रालोबाट चाहिँ नि सिधै यस्तो गुम्बाहरू भएको एउटा बस्ती भएको अनि समर ठाउँ आइपुग्छ। त्यहाँनिर एउटा कर्नरमा एउटा चिया पत्र छ, त्यहाँ भेटिन्थ्यो। अनि त्यसपछि खर्किङ भनेपछि चाहिँ यतापट्टि पर्छ, ऊ त्यो त्यतापट्टिको कुना चाहिँ त्यो लास्टको ठाउँ चाहिँ फर्किङ हो। बाटोबाट यतै आउँदा आउँदा बाटो छिट्दा छिट्दा चाहिँ म साथीहरू भएर पुगिसकेँ अहिले। अब साथीहरू आउनुहुन्छ घुम्न भने एकदम डर लागेको होइन, सबैजना भेट भएर एकदम खुसी लाग्यो। राम राजाजी यहाँ भिडियोमा अब चाहिँ आजको बर्ड वाचिङ चाहिँ एकदम रमाइलो होला भन्ने चाहिँ। अनि त्यसपछि फगी जङ्गल हुन्छ, आज चाहिँ
यसो क्यामेरा साथी देखाउनु क्यामेरा फोटो देखाउनुहोस् भनेको होइन तपाईँको एकदम ऊ फुल आइडेन्टिटी यो चाहिँ अब हाम्रो हात्ती वन रिजर्भको भित्र साइडमा हो। बहिनीहरू नयाँ नयाँ बहिनीहरू आउनु भएको छ आज चाहिँ राम्रो गार्डन पनि छ, राम्रो रिसोर्ट पनि हो, नाइट स्टे पनि गर्न सकिन्छ। अब यहाँ नयाँ बहिनीहरू नयाँ भाइहरूसँग भेटघाट भएको रमाइलो पनि भयो है हजुर।